दुनियामा जति पनि मान्छेहरूले आत्महत्या गर्छन् ती आत्महत्या गर्नेहरू 50% भन्दा बढी पहिल्यै डिप्रेसनको शिकार भइसकेका हुन्छन्। पुनः एकपल्ट दुनियामा जति पनि मान्छेले आत्महत्या गर्छन् ती आत्महत्या गर्ने मान्छेहरूमध्ये 50% भन्दा बढी मान्छेको समस्या मानसिक हुन्छ, डिप्रेसनको शिकार भइरहेको हुन्छ। तर दुर्भाग्य कि त्यो डिप्रेसन भइरहेको भन्ने कुरा अधिकांश मान्छेलाई थाहा नै हुँदैन। उनले त्यसलाई दिगदारी भन्ला, पीडा भन्ला, दर्द भन्ला, दुनियाँले दुःख दियो भन्ला, दुनियाँ मैले भने जस्तो भइदिएन भन्ला, उनको दुनियाँप्रति भयङ्कर गुनासो हुन्छ। तर उनलाई थाहा हुँदैन मलाई डिप्रेसन भइसकेको भनेर। यो गुनासोको बाढी नै किन आयो त भन्नाले म डिप्रेसनको शिकार भइसकेँ भनेर उनलाई थाहा नै हुँदैन। क्यान यु इमेजिन इट? अनि अर्को दुर्भाग्यको कुरा, उनलाई त थाहा भएन, उनको परिवारलाई पनि थाहा हुँदैन। परिवारलाई पनि उनलाई डिप्रेसन भइसक्यो भन्ने थाहा हुँदैन। अचेल छोरा या छोरी ठीक भइरहेको छैनन्, मुड ठीक छैन, अचेल बढी चिडचिडा छ, बढी रिसाउँछ, बढी सर्किन्छ, अथवा ऊ कसैसँग अचेल बोलिरहेको छैन, उसको स्वभाव बदलिरहेको छ, यति मात्रै थाहा हुन्छ। यो भोगिरहेकै कुरा हुन्छ। तर उसलाई डिप्रेसन भइसकेको हुन्छ। क्यान यु इमेजिन इट? र यो बेलैमै डिप्रेसन पत्ता लागेन भने डिप्रेसनको एउटा गजबको लक्षण बुझ्नुस् कि डिप्रेसन भइसकेपछि केही चीजमा रस आउँदैन, मान्छेलाई केही चीजमा इन्ट्रेस्ट जाग्दैन, नो इन्ट्रेस्ट टुवर्ड्स एनिथिङ एल्स। अनि केही चीजमा स्वाद भएन, रस भएन भने स्वतः मनमा विचार के आउँछ, म बाँच्ने किन, किनकि स्वाद केही चीजमा छैन। जबकि केही चीजमा स्वाद छैन भने मेरो बाँच्नुको तात्पर्य के हो, मकसद के हो, मलाई थाहा हुँदैन। र त्यसपछि भित्रैबाट आवाज आउँछ, मर मर मर। र यही आवाजलाई फलो गर्दै मान्छेले आत्महत्या गरिदिन्छ। अब डिप्रेसन हुन अगाडि नै जुन देखिने थुप्रै लक्षण, त्यसमध्ये 5वटा लक्षणलाई ध्यान दिनुस्। त्यो लक्षणलाई थाहा पाउन साथ नै यदि हामीले या मैले या मेरो अगाडिको मान्छेलाई डिप्रेसन भएको भनेर मैले थाहा पाएँ भने उनलाई मैले जोगाउन सक्ने हुन्छु, सुझाव दिन सक्ने हुन्छु, या मलाई लाग्यो भने मैले आफूलाई जोगाउन सक्ने हुन्छु। अतः यो 5वटा लक्षण मूल लक्षण। पहिला भौतिक लक्षणको कुरा गरौँ। डिप्रेसन हुँदा मान्छेलाई सबभन्दा पहिला भौतिक लक्षण के देखिन्छ? पेट बिग्रिन थाल्छ, पेटमा समस्या हुन थाल्छ, पेट दुखेको विभिन्न कारणले, कारण भए पनि दुख्छ, नभए पनि दुख्छ। पेट एकचोटि दुखिसकेपछि दिमाग पनि खराब हुँदै जान्छ, किनकि पेटबाट सेरोटोनिन केमिकल दिमागले भन्दा बढी निकाल्छ र सेरोटोनिन त्यो केमिकल हो जुन केमिकलले तपाईलाई सामान्य बनाउँछ, शान्त बनाउँछ, सामान्य बनाउँछ, लजिकल बनाउँछ। तर त्यो केमिकल निस्कने ठाउँ दिमाग पनि हो, दिमागबाट कम निस्कने पेटबाट बढी निस्किन्छ। त्यसकारण जो मान्छेको पेट खराब उसको दिमाग अनिवार्य रूपमा खराब हुन्छ। अतः सामान्य मान्छेलाई पनि त्यो पेट खराब भइरहेको बेलामा उनलाई केही चीज गर्न मन लागिरहेकै हुँदैन। अरू त अरू त्यो कब्जियत हुँदा 2-3 दिन अथवा एकै दिनमा दिशा नहुँदाखेरि पनि केही चीज प्रति चासो चाहिँ बढ्दैन अथवा कम हुँदै गइरहेको हुन्छ, किनकि पेट चाहिँ मेन सेन्टर हुन्छ। पेट, त्यसकारण यसलाई अचेलको वैज्ञानिकहरूले चाहिँ सेकेन्ड ब्रेन भनिएको छ। ब्रेनमा पाइने न्युरोन्सहरू पेटका आन्द्राका छालाहरूमा पनि, वालहरूमा पनि पाइएको छ। अतः ब्रेन यहाँ पनि छ, यसलाई सेकेन्ड ब्रेन भनिन्छ। यो बिग्रियो भने यो जान्छ, यो जाँदा पनि यो पनि जान्छ फेरि। अतः पेट चाहिँ दुखिरह्यो भने यो डिप्रेसनको कारण बन्न सक्छ। यो भौतिक कारण हो। कति मान्छेलाई पेट दुख्दैन, पेट दुखेको थाहा हुँदैन, उनलाई शरीर दुखिरहेको हुन्छ, विभिन्न पार्टमा
कहिले यता कहिले उता कहिले यता दुःखै नै दुखाइ अनि धेरै शरीरमा दुख्दाखेरि पेट दुखेको थाहा हुँदैन। फेरि कुनै ठाउँमा बढी दुखाइ बल्झिदियो भने यो लालमोहन खाएर चिनी खाँदा चिनी पनि गुलियो हुन्छ, तर लालमोहन खाइसकेपछि चिनी खल्लो हुन जान्छ। त्यस्तै अरू ठाउँमा धेरै शरीरमा दुखिरह्यो भने पेट दुखेको याद हुँदैन, फेरि दुखिरहेको हुन्छ तर याद हुँदैन। त्यसकारण कसैलाई पेटैबाट लक्षण देखाउँछ, कसैलाई शरीरबाट। अत यो अनायास अकारण यो समयमा मलाई पेट बढी दुख्न थाल्यो, शरीर बढी दुख्न थाल्यो भने मैले बुझ्नुपर्छ, या यसको शिकायत भयो भने, कसैले शिकायत गर्यो भने, गुनासो गर्यो भने यसलाई डिप्रेसन भयो कि भनेर शङ्का गर्ने बेला भएको छ। यो पहिलो लक्षण मात्रै हो, किनकि एउटै लक्षणले डिप्रेसन भनेको तय हुँदैन, निश्चित हुँदैन, तर यो एउटा शारीरिक लक्षण हो। अब योभन्दा अर्कै खालको लक्षणमा जाउँ, निद्रा। दोस्रोमा यो डिप्रेसन भइसकेपछि मान्छे या त ऊ बढी सुत्छ, सुत्नुपर्ने चाहिँ म्याक्सिमम सुत्यो भने 9 घन्टा, मिनिमममा 6 घन्टा। यो 6 देखि 9 मा मान्छेले निर्वाह गर्न सक्छ सामान्य मान्छेले। तर डिप्रेसन भइदियो भने ऊ 10 घन्टा, 11 घन्टा, 12 घन्टा, अनि जति घन्टा सुतेर उठे पनि फेरि गाह्रो भइरहेको हुन्छ। अब उसलाई त के लागिरहेको हुन्छ या परिवारलाई के लागिरहेको हुन्छ, उसले अचेल बढी सुत्छ तर उसलाई डिप्रेसन भइसकेको छ। उसलाई पनि लाग्दैन मलाई डिप्रेसन भएको, जबकि थाहा के हुन्छ, म पहिलाभन्दा बढी सुत्छु। निद्राको श्रृङ्खला बिग्रियो। कतिलाई यसको उल्टो हुन्छ, निद्रै लाग्दैन, रातभरि निद्रा खुलिरहन्छ। कोही चाहिँ 3 बजे उठ्ने 2 बजे उठेर बसिदिन्छ, कोही चाहिँ 2 बजेसम्म जागा भएर बसिदिन्छ। एकदम कम निद्रा लाग्नु यदि लक्षण हामीमा छ या कसैमा छ भने, यो लामो समय रह्यो भने यो डिप्रेसन भइसक्यो भनेर बुझ्नुपर्छ। यो लक्षण हो डिप्रेसन। अतः एकदम बढी सुत्नु र एकदम कम सुत्नु सामान्य अवस्थाभन्दा बढी गयो भने यो डिप्रेसन भइसक्यो। मेरो परिवारलाई या मलाई जसलाई यो लक्षण छ, यो डिप्रेसन भएको ठ्याक्कै पत्ता लगाउने सजिलो उपाय, सजिलो लक्षण यो दुईवटा कुरा। अब फेरि तेस्रो कुरामा आउँ। जब मान्छेलाई डिप्रेसन हुन्छ त्यो बेला उसको बडी ल्याङ्ग्वेजले मजाले बताइरहेको हुन्छ, उसको शरीरको देह भाषा जसलाई भनिन्छ बडी ल्याङ्ग्वेज। त्यो डिप्रेसन भइसकेपछि मान्छे जहिले पनि झुकेर बस्छ, उसको आँखा तलै, उसले सोचेर बस्छ यसरी तल। जहिले पनि यसलाई अतिमा नलिने हो भने प्राय जसो ऊ तल, अरूसँग आँखा जुदाउनै सक्दैन, उसले सिधा हेर्नै सक्दैन, उसले तल हेर्छ। अरूसँग कुरा गर्नु पर्दा पनि तल हेर्छ। र तल आँखा जानु र शरीर धस्किनु यो डिप्रेसनको स्योर लक्षण हो यदि लामो समय भइदियो भने। किनकि शरीर चाहिँ यदि लच्कियो अथवा खुम्चियो, यो अवस्थामा के हुन्छ, छाती धस्किन्छ। छाती धस्किएपछि अक्सिजनको मात्रा कम लिन्छ फोक्सोले। अक्सिजन कम हुनासाथ नै दिमागमा जाने ग्लुकोजहरूलाई जलाउनै सक्दैन। ग्लुकोज नजलेपछि ऊर्जा आउँदैन, एनर्जी पुग्दैन, र त्यो एनर्जी नपुग्ने अवस्थामा पनि माइन्ड जहिले पनि कन्फ्युजनमा रहन्छ, क्लियर नै हुँदैन। र यही कन्फ्युजनमा रहेकै कारणले गर्दा उनले केही चिजको स्वादै लिन सक्दैन, सबै कुराबाट शङ्का मात्रै उत्पत्ति हुन्छ। किनकि ऊ क्लियरै छैन, यसले मलाई हानि गर्ने हो कि यसले पनि हानि गर्ने हो, यसले पनि यो पनि स्वादिलो छैन, यो पनि स्वादिलो, यसको पनि अर्थ छैन, यसको पनि अर्थ छैन। किनकि अर्थ बुझ्नको लागि जुन उसमा क्ल्यारिटी चाहिन्छ त्यो छैन। किनको अक्सिजन कम लिइरहेको हुन्छ। त्यसकारण यो तेस्रो लक्षणलाई बुझ्नुहोस्, आँखा तल, शरीर बाङ्गो, र यदि ऊ झुकेर बसेको छ भने यो डिप्रेसनको लक्षण। अब चौथो लक्षणमा आउँ। जब मान्छेलाई चाहिँ डिप्रेसन हुन्छ त्यो बेला उसले एकान्त बढी मन पराउन थाल्छ, उसले भिडलाई अभोइड गर्छ। यो सामान्य अवस्थामा सबैसँग उसको मेलजोल भइरहेको हुन्छ, व्यवहार गर्न सजिलो भइरहेको हुन्छ। अब अचानक यो मान्छेलाई के हुन थाल्छ भन्नाले डिप्रेसन हुनासाथ नै
कोहीसँगलाई चाहिँ व्यवहार गर्नै मन लाग्दैन। त्यसकारण ऊ सकभर रेगुलर गरिरहेको काम गर्न खोज्दैन, उसले नगरिकन बस्न खोज्छ, एकान्तमा बस्न खोज्छ। अतः ऊ अलग थलग परिसकेको हुन्छ। यो बेला पनि परिवारलाई के लागिरहेको हुन्छ त भन्नाले सायद उसलाई केही दुःख भयो या कसैले धोका दियो या कुनै पीडा भयो, यो त बुझिसकेको हुन्छ, तर यो लक्षण डिप्रेसन भन्ने बुझिरहेको हुँदैन। अतः यस्तो लक्षणहरू मान्छेमा देखा पर्यो भने डिप्रेसन भइसक्यो भनेर चाहिँ बुझ्नुपर्छ। र केही चिजमा इन्ट्रेस्ट नहुने भएको कारणले गर्दा त्यो डिप्रेसन भइसकेपछि मान्छेहरू नर्मल काम त गर्न रुचाउँदैन, कुनै पनि सानो तिनो काम रुचाउँदैन, बरु चाहिँ त्यो आत्महत्या गर्ने विचार गर्ने भएको कारणले गर्दा उसले आत्महत्याको प्रयास पनि गरिरहेको हुन्छ। तर प्रयासै नगरे पनि सोच बाढीको रूपमा आइरहेको हुन्छ। यो कुरालाई यो पाँचौँ लक्षण, खालि मरौँ, बाँच्ने किन, खालि मरौँ, मलाई मर्ने मात्रै विचार आयो, ओ यो डिप्रेसनको लक्षण। अतः यी पाँचवटा लक्षणलाई मजाले बुझ्न सकिन्छ। यो लक्षणहरू देखा पर्यो भने डिप्रेसन भइसक्यो। र डिप्रेसन भइसकेपछि अनि बल्ल गएर उसले चाहिँ सुसाइडको एटेम्प्ट गर्ने हो, प्रयास गर्ने हो। त्यसकारण चाहिँ अचेल सुसाइडलाई चाहिँ पनि रोगको रूपमा लिइएको छ, मानसिक रोगै हो। सुसाइड पनि, आत्महत्या पनि मानसिक रोगै हो। अतः यो पाँचवटा लक्षणलाई हामीले आफूमा देख्यौँ या अरूमा देख्न साथ अब के गर्नुपर्छ त? मेन कुरा यस्तो हुनासाथ नै खतराको घन्टी बजिसक्यो। अब मैले जे जीवनमा गरिरहेँ, जुन लाइफस्टाइल जस्तो थियो त्यसलाई मैले कन्टिन्युटी दिएँ, त्यही खाइरहेँ या त्यहीँ बसिरहेँ या त्यही काम गरिरहेँ, जे गरिरहेको छ प्राय त्यो सबै अहिले पनि गरिरहेँ भने यो डिप्रेसन बढ्दै जान्छ। किनकि त्यही गरिरहेको, त्यही माहौलमा बसिरहेको कारणले गर्दा म यसको शिकार भएको हुँ। त्यसकारण मैले सबै कुरालाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ, सबै कुरालाई छोड्नुपर्ने हुन्छ। यहाँनिर सामान्यतया डक्टर्सहरूले दिने सुझाव त यस्तो लक्षण देख्न साथ चाहिँ तुरन्तै साइकियाट्रिस्ट कहाँ अथवा साइकोथेरापिस्ट कहाँ, मेरो सुझाव पनि छ। साइकियाट्रिस्टले औषधि दिन्छ, औषधि भन्दा पहिला सिधै जाने भनेको साइकोथेरापिस्ट कहाँ, जसले तपाईँलाई काउन्सिलिङ गर्छ, सुझाव दिन्छ, तपाईँको डिप्रेसनको कारण पत्ता लगाउँछ र निवारणको बाटो बताउँछ। यसलाई साइकोथेरापिस्ट भनिन्छ। यहाँले सिधै डिप्रेसनको लक्षण देख्दा या डिप्रेसन हुँदा या परिवारमध्ये कसैलाई डक्टर कहाँ लग्दाखेरि हामी त अस्पतालमा जान साथ चाहिँ मानसिक विभागमा जान्छौँ, तर साइकियाट्रिस्ट कहाँ जान्छौँ। साइकियाट्रिस्टले त औषधि दिने हो र औषधि एकचोटि खाइसकेपछि फेरि लामो समय खाइरहनु पर्ने र औषधि खाइसकेपछि पनि नर्मल नहुन सक्ने यावत समस्या भएको कारणले गर्दा मेरो सुझाव के त, यदि अस्पताल नै जानु छ भने यस्तो अवस्थामा साइकोथेरापिस्ट जसले तपाईँलाई सुझाव दिन्छ, जसले तपाईँलाई काउन्सिलिङ गर्छ, सल्लाह दिन्छ, तपाईँलाई सुन्छ, तपाईँको कारण पत्ता लगाउँछ र निवारणको बाटो देखाउँछन्, त्यहाँ जानुपर्ने हुन्छ। र अर्को बाटो भनेको जीवनको बाटोलाई बदल्ने, किनकि डिप्रेसन भनेको आध्यात्मिक जागरणको लक्षणको रूपमा लिन सकिन्छ। किनकि अध्यात्ममा के भनेको हुन्छ, अभ्यास वैराग्य अभ्याम तन्निरोध। यो मनको सारा पीडा, दर्द, समस्या, मनोवृत्ति, चित्तवृत्तिबाट बाहिर आउनको लागि दुई चिज चाहिन्छ अर्जुन। त्यो चिज के त, एउटा अभ्यास र अर्को वैराग। अभ्यास त तिमी गर्लौ, तर वैराग भएन भने त्यो अभ्यासले पुग्दैन। त्यसकारण मुक्तिको लागि, इन्लाइटनमेन्टको लागि पहिलो आधारशिला हो वैराग। नो इन्ट्रेस्ट टुवर्ड्स एनिथिङ एल्स। सांसारिक कुनै पनि कुराप्रति चाहिँ इन्ट्रेस्ट नहुनु, परवाह नहुनु, यो आध्यात्मिक जागरणको लागि पूर्वाधार हो। त्यो पूर्वाधार डिप्रेसनमा चाहिँ प्राप्त हुन्छ। क्यान यु इमेजिन इट? अरू बेला मान्छेले त्यो पूर्वाधार मरि नै प्राप्तै गर्न सक्दैन, तर डिप्रेसनमा सहजै रूपमा प्राप्त गर्छ। त्यसकारण जो मान्छेलाई डिप्रेसन भयो त्यो मान्छेले अलिकति
यसलाई पोजिटिभ एङ्गलबाट ल है मैले संसारमा कतै पनि रस छैन भन्ने बुझिसकेँ, यो भनेको आध्यात्मिक यात्राको लागि तयारी हो। अब योग गर्ने, प्राणायाम गर्ने, ध्यान गर्ने र आध्यात्मिक चिन्तन गर्ने हो भने यो मान्छे अरूभन्दा चाहिँ छिटो इन्लाइटनमेन्टमा जान्छ, यो मान्छे अरूभन्दा छिटो इन्लाइटनमेन्टमा जान्छ, यो मान्छे अरूभन्दा छिटो इन्लाइटनमेन्टमा जान्छ। यसका चाहिँ उदाहरण सुन्ने हो भने अहिले संसारमा सबभन्दा बढी चलेको इन्लाइटन मास्टर्समध्ये एकजना एकार्ट टोले, जो यही डिप्रेसनको शिकार भएर झन्डै चाहिँ मर्न खोजिसकेको मान्छे, मरिसकेको मान्छे बिना गुरु नै जागरणमा आए, बिना गुरु नै एउटा बोधको कारणले गर्दा उनी आज विश्वको गुरु भएर बसेका छन् डिप्रेसनबाट। क्यान यु इमेजिन? त्यस्तै अमेरिकाकी एक महिला जो डिप्रेसनको शिकार भएर झन्डै आत्महत्या गर्ने स्थितिमा पुगिसकेकी, यो बायरन केटी जिसको नाम हो, एक दिन बोध भयो र त्यो बोधले उनलाई आज विश्वको गुरु बनाइदिएको छ। त्यसकारण चाहे एकार्ट टोले हुन् या ब्रायन केटी हुन् या यस्ता थुप्रै अरू छन् जो डिप्रेसनको शिखरमा पुगिसकेपछि विश्वका गुरु बनेका छन्। त्यसकारण यसलाई चान्चुन उपलब्धि नठान्नुहोस्। जय होस्।